सबैलाई जय मसीह। जयमसी आज हामी सबै मिलेर आज बिहान परमेश्वर वचनबाट अध्ययन गरौँ र सबभन्दा पहिला हामी दोस्रो पत्रुस 2 को 6 पद पल्टाउनेछौँ। दोस्रो पत्रुस 2 को 6 पद र आजको हाम्रो विषय छ कि सदोम गमोराको विनाशको प्रमाण आज पनि निहित छ। परमेश्वरले आज पनि सदोम गमोराको विनाशको प्रमाण आज पनि कायम राख्नु भएको छ। यसबारे हामी आज अध्ययन गर्नेछौँ। दोस्रो पत्रुस 2 को 6 पद सबभन्दा पहिला हामी पढ्नेछौँ। अनि सदोम र गमोराका सहरहरूलाई खरानीमा परिणत गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनेहरूका निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनु भयो। धन्यवाद। र हामीले यस खण्डमा पाउँछौँ सदोम गमोराका सहरको जुन विनाश हो त्यसको चाहिँ नमुना राखिएको छ भन्ने कुरा यहाँ देखिन्छ, ताकि पछिका मानिसहरू जो भक्तिहीन हुनेछन्, सदोम गमोरावासीहरूको जुन भक्तिहीनता हो त्यही भक्तिहीनतामा जिउनेहरूको लागि एउटा ठुलो चाहिँ एउटा गवाही होस् कि परमेश्वर समलिङ्गी पाप मन पराउनुहुन्न, पुरुषले पुरुषलाई बिहे गरेको मन पराउनुहुन्न। यो कुरा बुझोस् भनेर परमेश्वरले प्रमाण राख्नु भएको छ भन्ने कुरा हामी यहाँ देख्छौँ। र आज बिहान मैले रेडियोमा सुन्दै थिएँ कि पुरुष बीचमा पनि विवाह हुनु दिनु पर्यो, खालि पुरुष र महिला बीचमा मात्रै किन, यो दुई आत्माको विवाह हो भनेर एडभर्टाइज गरिएको थियो। एउटा नारा मागहरू उठाइरहेछ त्यो समूहले कि विवाह चाहिँ नै पुरुष महिला बीच मात्र होइन, दुई आत्मा बीचको विवाह हो, मामला हो। यसरी समलिङ्गी विवाहलाई अघि बढाउने जमर्को भइरहेछ हाम्रो देश नेपालमा पनि। तर परमेश्वरलाई धन्यवाद होस्, अहिलेसम्म कानुनले, देशको कानुनले समलिङ्गी विवाहलाई मान्यता दिएको छैन। यद्यपि समलिङ्गी व्यवहार गर्नेहरूलाई धेरै अधिकारहरू थप्दै गएको छ र यो सारा विश्वकै समस्या हो। तर परमेश्वर समलिङ्गी विवाहलाई एउटा विद्रोहको रूपमा देख्नुहुन्छ, किनभने विद्रोह एकपछि गर्दै आइरहेको अवस्था हो। जब मानिसहरूले हामी नफैल्यौँ भनी विद्रोह गरे, बाइबलको धरारा निर्माण गरे, त परमेश्वरले भाषाहरू दिनुभयो ताकि सबै मानिसहरू छरपुष्ट हुन सकुन् र आफ्नो भाषा बोल्नेहरू एकातिर, अर्को भाषा बोल्ने अर्कोतिर, यो प्रकारले विश्वभरि छरिएर जाओस् र मानिस सुरक्षित हुन्। किनभने एक ठाउँ बस्दा एउटा बलियो शासक चाहिँ दुष्ट भयो भने सारालाई समाप्त गर्न सक्छ र मानव जाति पनि विनाश हुन सक्छ। यसर्थ परमेश्वरको चाहना के हो त, मानिसहरू चारैतिर फैलिनु भन्ने हो। तर मानिसले विद्रोह गरे, हामी नफैल्यौँ, बाइबलमा एउटा अग्लो धरारा बनाएर एकताको प्रतीक कायम गरौँ, यो किसिमको कुरामा परमेश्वरले चाहिँ नै परमेश्वरले व्यवहार गर्नुभयो, कारबाही गर्नुभयो। ठिक त्यस्तै गरेर सदोम गमोराको जुन घटना हो त्यो पनि परमेश्वरले मानिसको विद्रोहलाई रोक्ने एउटा महत्त्वपूर्ण कदम थियो। किनभने सदोम गमोराका मानिसहरूले यो किसिमको व्यवहारलाई अघि बढाए। पुरुषले पुरुषलाई, महिलाले महिलालाई समलिङ्गी व्यवहार गर्ने यस्ता किसिमका कार्यहरू परमेश्वरको फैलिँदै जाओ भन्ने अथवा वृद्धि हुँदै जाओ भन्ने आज्ञाको विद्रोह थियो। किनभने पुरुष र महिला बीचको विवाहले मात्रै वृद्धि हुन सम्भव हुन्छ, सन्तान जन्मनु सम्भव हुन्छ। जब पुरुषले पुरुषलाई र महिलाले महिलालाई विवाह गर्दछ वा त्यस किसिमको समलिङ्गी व्यवहार गर्दछ त परमेश्वरको जुन आज्ञा हो वृद्धि हुँदै जाओ भन्ने त्यसको सिधै अवरोध हुन्छ अथवा विद्रोह हुन्छ र यो ज्यादै घृणित र अस्वाभाविक व्यवहार हो भनेर हामी रोमीको पुस्तकमा पाउँछ 1:24 पदमा। यसर्थ कसरी यो घटना भयो त हामी यसबारे हामी हेर्दैछौँ। तर आज ती सदोम गमोरा जस्ता ठाउँहरू छन् कि छैनन् त्यसबारे पनि हामी आज हेर्नेछौँ।
त परमेश्वरले लुतलाई सदम गमरा सँगै नष्ट गर्न चाहनु भएन। त्यसैले लुतलाई परमेश्वरले आफ्ना पत्नी र 2 छोरीहरूलाई लिएर सदम सहर छोड्न आदेश दिनुभएको थियो। हामी उत्पत्ति 19:15 पद पढ्नेछौँ। उत्पत्ति 19:15 पद। लाग्दा ती स्वर्गदूतहरूले लुतलाई हतार लगाए, उठ आफ्नी पत्नी र यहाँ भएका तिम्रा 2 छोरीहरूलाई लैजाऊ, नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। यसरी धन्यवाद। यसरी सदम र गमराको अधर्मसँगै लुत र उनका परिवार नष्ट नहुन् भन्ने परमेश्वरको इच्छा थियो र परमेश्वरले अघिबाटै भन्नुभयो, यदि सदम सहरमा 10 जना मात्र धर्मी जन भएको भए म त्यसलाई बचाउने थिएँ, र 10 जना पनि नभएको अवस्था हो, र धर्मी जन भनेको एकजना थियो लुत है, र उनको दिनहुँ मन रुन्थ्यो सदमीहरूको व्यवहार देखेर, साह्रो चाहिँ मन रुन्थ्यो उनीहरूको चाहिँ दुष्टता देखेर। त परमेश्वरले समय निर्धारण गर्नुभयो, समय आयो र भन्नुभयो, तिम्री पत्नी र तिम्रा 2 छोरीहरूलाई लिएर सहर छोडिहाल, किनभने म यस सहरमाथि यस सहरको अधर्म विरुद्ध न्याय ल्याउँदैछु। र साँच्चै नै परमेश्वरले त्यो गर्नुभयो। र जुन दिन लुत र उनका परिवार त्यस सहरलाई छोडेर गए, त्यही दिन परमेश्वरले त्यस सहरमाथि आगो र गन्धक वर्षाउनु भयो। हामी लुका 17 को 29 पद पढ्नेछौँ। लुका 17 को 29 पद। जुन दिन लोत सदमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। धन्यवाद जानुको लागि। यस प्रकारले जुन दिन लुत र उनको परिवार सदमबाट निस्के, त्यही दिन सदममाथि आगो र गन्धक बर्स्यो र तिनीहरू सबैलाई नाश पार्यो भनेको छ। यसो त परमेश्वरलाई एकछिन पनि पर्खने इच्छा थिएन। जब उहाँले आफ्नो प्रियहरूलाई त्यहाँबाट निकाल्नुभयो, परमेश्वरले आफ्नो प्रियहरूलाई जोगाउन जान्नुहुन्छ। तपाईँ हामी सबै उहाँका प्रियहरू हौँ र उहाँले आफ्नो जनहरूलाई जोगाउन जान्नुहुन्छ। कस्तो परिस्थितिमा कसरी बचाउने त्यो जान्नुहुन्छ। त्यसलाई हामी आत्तिहाल्नु पनि जरुरी छैन। सबै खाले परिस्थिति बिच हाम्रा प्रभु हाम्रो बुवा हो, हाम्रो गोठालो हो, उहाँले वास्ता गर्नुभएको छ। यसरी लुत प्रभुको साथसाथमा एकदम सक्रिय रूपमा हिँड्ने मान्छे त थिएन, तर उनी बचाइएको मान्छे हो। र उनी सदम नजिक सर्दै जानु ठुलो समस्या थियो। सदममै चाहिँ घर बनाउनु पनि समस्या थियो। त्यसको फल पनि भोगे उनले। तैपनि उनी बचाइएको मान्छे हो र दिनहुँ सदमी व्यवहारमा साह्रो दुखी हुन्थ्यो उनलाई, साह्रो दुःख लाग्थ्यो उनलाई। यसर्थ परमेश्वरले लुतराई र उनको परिवारलाई बचाउन चाहनुभयो र परमेश्वरले यस सहरसँगै नष्ट गर्नु भएन। तर सदम र गमराका सहरहरूलाई भनेको छ, सदम र गमराका सहरलाई खरानीमा परिवर्तन उहाँले गर्नुभयो र विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनको निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनु भयो भनेको छ। त्यसलाई खरानीमा परिवर्तन गर्नु। त्यसरी हामीले दोस्रो पत्रुस 2 को 6 पद अघि भर्खरै हामीले हेरेका थियौँ। दोस्रो पत्रुस 2 को 6 पदमा यसरी लेखिएको छ कि परमेश्वरले यी दुई सहर र अरू सहरको यसका माथाका सहरहरूलाई नष्ट गर्नुभयो। सदम र गमराका सहरहरूलाई खरानीमा परिवर्तन गरिकन तिनीहरूलाई विनाशको दण्ड दिनुभयो र पछिबाट भक्तिहीन जीवन जिउनको निम्ति तिनीहरूलाई एउटा नमुना बनाउनु, यसरी खरानी बनाउनु भयो है। त्यसलाई नष्ट गर्ने मात्रै गर्नु भएन, त्यस सहरका बासिन्दाहरूलाई सिद्ध्याउने मात्रै काम गर्नु भएन, तर सहरलाई नै पुरै खरानी पार्नुभयो है। त्यस प्रकारले परमेश्वरले गर्नुभयो, किनभने सदमका मानिसहरू ज्यादै खराब थिए, घमण्डी थिए हैन। जोर्डन भ्याली सिभिलाइजेसन जो जोर्डन नदीको कारणले बसालिएको हो, जोर्डन नदी वा यर्दन नदीको पानीको कारणले बडो राम्रो सिंचित हुन्थ्यो, अन्नपात फलफुल ज्यादै राम्रो हुन्थ्यो। त्यसैले त्यस भ्यालीमा बसालिएका सहरहरू यरिहो भयो, सदम भयो, गमरा भयो, अरू धेरै सहरहरू थिए, बडो धनाढ्य थिए,
र सदमका मानिसहरू ज्यादै घमण्डी, धनाढ्य तर अल्छे, घृणित काम गर्नेहरू भएकाले है आफूलाई उचित लागे बमोजिम तिनलाई परमेश्वरले हटाइदिनु भयो भनेको छ। इजिकियल 16 को 49-50 में पढ्नेछौँ। इजिकियल 16 को 49-50। र तेरी दिदी सदोमको अधर्म यही थियो, त्यसमा र त्यसका छोरीहरूमा घमण्ड, रोटीको भरपुरी र प्रशस्त अल्छीपना थियो, अनि त्यसले गरिब र खाँचोमा परेको हात बलियो पारिन्। 50 अनि तिनीहरू अहङ्कारी थिए र मेरो सामु घृणित काम गरे, यसकारण मलाई उचित लाग्यो अनुसार मैले तिनीहरूलाई हटाइदिए। धन्यवाद। यस प्रकारले सदम सहरका मानिसहरू ज्यादै घमण्डी थिए। जो मान्छे सबै कुराले पुग्छ हैन, चाहिँ धनी हुन्छ, घमण्डी हुन सक्ने सम्भावना रहन्छ। त्यसमा पनि परमेश्वरले नचिन्नेहरू हैन, स्वार्थीहरू, घमण्डीहरू स्वाभाविक रूपले त्यो हुन्छ। र उनीहरू घमण्डी थिए हैन, तर अल्छे थिए, धनाढ्य थिए, घमण्डी थिए तर अल्छे थिए। र त्यति मात्र होइन, घृणित काम गर्नेहरू थिए। यो पुरुषकामी समस्या, यसलाई सदोमै पनि भनेको छ। र उनीहरूकै नामबाट समलिङ्गी विवाहलाई पुरुषकामी वा सदोमी बन्यो। है कति दुःखद कुरा सदोमका लागि कि उनीहरूको सहरको नाम नै एउटा दुष्टताको नामको रूपमा व्यक्त गरियो। र हामी देख्छौँ कि अब यी सहरहरूको बारेमा जो हामीले विभिन्न खण्डहरूबाट हेऱ्यौँ, यी सहरहरू खरानी हुनेछन् र यी सहरहरू आगो र गन्धकद्वारा खरानी हुनेछन् र पुस्ता पुस्ताका लागि भक्तिहीन मानिसहरूको निम्ति नमुना हुनेछन् जो भनियो। त के ती साँच्चै ती ठाउँहरू आज पनि छन् त भन्ने प्रश्न गर्नु यहाँ उपयुक्त हामी देख्छौँ। किनभने दोस्रो पत्रुस 2:6 पदले भनेको छ कि ती सहरहरू नमुना बनाइएका छन् पछिका भक्तिहीन मानिसहरूको निम्ति, तिनीहरूको भक्तिहीन कामहरूका लागि कति ठुलो दण्ड, कति ठुलो सजाय हुन सक्छ र परमेश्वर कति दुखित बन्नुहुन्छ यस्तो कुरामा, त्यसको नमुनाका लागि परमेश्वरले राख्नु भएको छ। र यहुदी इतिहासकार जोसेफस, जसको पुरा नाम टाइटस फ्लेभियस हो, जो चाहिँ ईस्वी सम्वत 37 मा जन्मेका थिए, ईस्वी सम्वत 100 मा उनी मरेका थिए। लगभग प्रभुको क्रुसमा टङ्गाइएको केही वर्ष पछाडि उनी जन्मेका थिए। र उसले एउटा पुस्तक लेखेको छ जसलाई वार्स अफ द ज्युज भनेको छ। यसको भाग 4 अध्याय 8 मा के लेखेका छन् भने त्यहाँ अझै पनि ईश्वरीय आगोका अवशेषहरू छन् अनि 5 सहरका निशाना अझै देखिन्छ भनेको छ। है ती सदोम र गमोरा बाहेक तिनको चाहिँ नि आसपासमा रहेका शाखा सहर भनौँ, अरू 3 सहर गरेर 5 सहरको कुरा यहाँ उल्लेख गरेका छ। र ती 5 सहरहरू अझै पनि देख्न सकिन्छ भनेर उनले लेखेका थिए। र यसरी इतिहासकार जोसेफस, जो ईस्वी सम्वत 37 मा यरुसलेममा जन्मेका थिए, उनी पुजारी घरानामा जन्मेका थिए, पुजारी घरानामा। र उनको मृत्यु चाहिँ ईस्वी सम्वत 100 मा इटालीको रोममा भएको थियो। र उनी पहिलो शताब्दीका प्रख्यात रोमी तथा यहुदी इतिहासकार मानिन्छ, रोमी तथा यहुदी इतिहासकार। र उनले एउटा महत्त्वपूर्ण कुरा के गरेका छ भन्दाखेरि आज पनि ती 5 सहरहरू सर्लङ्ग देखिन्छ भनेको छ। करिब 2000 वर्ष अगाडि कुरा हो। यो घटना त धेरै अगाडि भयो, अब्राहमकालीन समयमा भयो, जो आजभन्दा करिब 3500 वर्ष अगाडि हो हैन। त त्यो घटना भएको करिब 1500 वर्ष पछाडिसम्म पनि जोसेफसले त्यो वर्णन गरेका छ कि ती 5 सहरहरू आज पनि छर्लङ्ग देखिन्छन् र परमेश्वरले भक्तिहीनहरूको कामको परिणाम अझै पनि प्रमाणस्वरूप राख्नु भएको छ। र ती आगो र गन्धक अवशेषहरू आज पनि छन् भनेर भनेको छ। र हामी पाउँछौँ कि यी सहरहरू कुन कुन थिए त। उत्पत्ति 10 को 19 पद हामी पढ्नेछौँ। उत्पत्ति 10 को 19 पद। अनि कनानीहरूको सिमाना चाहिँ सिडोबाट गरारपट्टि गाजासम्म थियो। सदोम, गमोरा, अदमा र
सबोइमापट्टि लाससम्म थियो। धन्यवाद जयमसी कर्णेश्वरलाई धन्यवाद है त। यस प्रकारले यहाँनिर हामी देख्छौँ कि यो सदोम गमोरा सँगसँगै 5 सहरहरू थिए भन्ने यहाँ सङ्केत मिलेको छ कि यहाँ लेखिया छ सदोम गमोरा अदमा र सबोइमपट्टि लासासम्म भनेको छ। यो प्रकारले 5 सहरको कुरा यहाँ गरेको छ र ती 5 सहरहरू अझै पनि देख्न सकिन्छ। ती नष्ट भएको स्पटहरू लोकेसनहरू देख्न सकिन्छ भनेर जोसेफसले आजभन्दा 2000 वर्ष अगाडि भनेका थिए र त्यो घटना घटेको करिब 1500 वर्ष पछाडि कुरा थियो। 1500 वर्षसम्म त्यो यथावत थियो भनेपछि आज पनि त्यो हुन सक्छ, सम्भावना छ त्यसको अवशेषहरू हैन। र एउटा कुरा हामी के पाउँछौँ भन्दाखेरि स्वर्गबाटको आगो यति शक्तिशाली हुन्थ्यो कि त्यसको प्रमाण स्वरूप चाहिँ नै हामी पहिलो राजा 18 को 38 पदमा पाउँछौँ। पहिलो राजा 18 को 38 पदमा कि त्यसले चाहिँ नै सम्पूर्ण ढुङ्गा माटोलाई समेत पनि ध्वस्त पारेको थियो। परमप्रभुको आगो झर्यो र त्यसले त्यो होम बलि र त्यो दाउरा ती ढुङ्गाहरू र त्यो माटो भस्म पार्यो अनि खाडलमा भएको पानी पनि चाटिदियो। धन्यवाद। यस प्रकारले परमेश्वरबाटको आगोले ढुङ्गाहरूलाई पनि खरानी बनाइदियो। माटो र दाउरा त कुरै छोडिदियो, ढुङ्गालाई पनि खरानी बनाइदिएको थियो। यसर्थ सदोम र गमोरा माथि आउने जुन आगो हो त्यो पनि त्यही आगो हो, स्वर्गबाटको आगो र त्यसले चाहिँ त्यहाँको भवन संरचना ढुङ्गा माटो केही राखेन, पुरै जिरो बनायो र पुरै खरानी पार्यो है। त्यो देखिन्छ र हामी देख्छौँ कि त्यस स्थानमा केही वैज्ञानिकहरूले वा ख्रिस्टीय शिक्षकहरू इतिहासकारहरूले गएर अध्ययन गरेका थिए र त्यो अध्ययन गर्ने क्रममा यी 5 सहरहरू जो छन् यो म्यापमा चाहिँ नै मैले केही लेखेको छु। यो मृत्यु सागर हो। मृत्यु सागरको यहाँ टपमा चाहिँ नै सबोइम भनेको छ। 5 सहर मध्ये एउटा सहर चाहिँ सबोइम यहाँ छ र त्यसपछि दोस्रो सहर छ अदमा र यहाँ जुन दोस्रो सहर छ अदमा। मृत्यु सागर जो आधा भाग बाँडेको छ यो आधा भाग यता जोर्डन पर्छ र यता चाहिँ इजरायल पर्छ। इजरायलपट्टिको भूभागमा यी 5 सहरहरू रहेको देखिन्छ। सबोइम, अदमा र यहाँ गमोरा छ अनि त्यसपछि तल चाहिँ सदोम छ हैन र त्यसपछि त्यो मुनि सोअर छ। सोअर जहाँ चाहिँ लुत भागेका थिए र सदोमको कुरा गरेको यहाँ जुन सदोम छ यो सदोमबाट सोअर नजिक पनि पर्छ त परमेश्वरले भाग्ने अवसर दिनु हो र यी 5 सहरमा 4 वटा सहर चाहिँ आज पनि लोकेट भएको छ अथवा भेटिएको छ र ती इसाई अथवा ती इतिहासकारहरूले ती ठाउँहरूमा अध्ययन गर्दाखेरि मानव संरचना पाइएको थियो। मानव संरचना भनेपछि घरको आकारहरू विभिन्न पिलरका आकारहरू देखिएको छ र उच्च तापका कारण पग्लेर बनिएको संरचनाहरू पनि पाइएको छ। धेरै तापले गर्दाखेरि अब के चिज पग्ल्यो, के धातु पग्ल्यो, अब त्यो प्रकारले पग्लेर बसेको अवस्था। तर ती सबै कुराहरू खरानीको अवस्थामा छन् र तर ती सबै संरचनाहरू सजिलैसँग टुक्रिने प्रकृति देखिन्थे। यस्तो चलायो भने फसफस झर्ने र ठाउँ ठाउँमा खरानीमाथि गन्धकको वर्षाको स्पष्ट चिन्हहरू देखिएको पाइएको छ, जसमा कतिपय अवस्थामा नजलेको गन्धक नै भेटिएको छ हैन। ठाउँ ठाउँमा चाहिँ एकदमै सफा सम्म परेको मैदान जस्तो जुन चाहिँ खरानी हो त्यसमाथि गोलाकार यस्ता चिन्हहरू पाइएको छ र कति गोलाकार चाहिँ भागहरूमा एकदमै कालो डढेको अवस्था पाइयो भने कति ठाउँमा चाहिँ गोलाकारको बीचमा अझै पनि गन्धक पाइयो र गन्धक लगाएर जलाउँदाखेरि मजाले बलेको देखियो। यसले गर्दाखेरि त्यो बेला परमेश्वरले कसरी स्वर्गबाट आगो र गन्धक बसालेर
संसार नष्ट गरियो त्यसको प्रमाण चाहिँ नि संसारभन्दा पनि सदोम र त्यसका वरिपरिका सहरहरू नष्ट गरिए त्यसको प्रमाण चाहिँ आज पनि पाइन्छ, पाइएको छ। यसर्थ हामी देख्छौँ कि साँच्चै नै परमेश्वरले भन्नुभएको थियो कि आउने पुस्ताका भक्तिहीनहरूको लागि त्यो प्रमाणको रूपमा राखेको छ भनेर। यसैले मृत्यु सागरको जुन पश्चिमी किनारका जुन भूभागहरू हो जहाँ 5 वटा सहरहरू रहेको देखियो र तिनमा चाहिँ नि ठुलो मात्रामा त्यस किसिमको गन्धकहरू पाइयो, खरानीहरू पाइयो। मानव संरचना छ तर खरानीको रूपमा, यसरी ढुङ्गाहरू, इँटाहरू जे थिए ती सबै खरानी भएका थिए। र अचम्मको चाहिँ कुरा हो कि परमेश्वरले आजसम्म पनि त्यो प्रमाणलाई जीवित राख्नुभयो र त्यसलाई बचाइराख्नुभयो। यसले के देखाउँछ भन्दा बाइबल कुनै कथा होइन, बाइबल सत्य ऐतिहासिक किताब हो, वास्तविक किताब हो। र बाइबलले बताएको छ कि पुरुषगामी पाप चाहिँ नै परमेश्वरको विरुद्धमा घोर अपराध हो र परमेश्वरले कुनै पनि हालतमा पुरुषगामी पापलाई चाहिँ नै स्वीकार गर्नुहुन्न। र हामी पाउँछौँ व्यवस्था 29 को 23 पदमा र यो किसिमको जहाँ आगो र गन्धक झर्दछ, परमेश्वर दण्ड आइलाग्दछ, त्यस ठाउँमा चाहिँ नै कुनै किसिमको घाँस उम्रदैन, कुनै ठाउँमा त्यहाँ कुनै पनि बिउहरू छर्न सकिँदैन, फल लाग्दैन। यो प्रकारले उल्लेख भएको छ। तपाईँ व्यवस्था 29 को 23 पद पढ्नुहोस्। यसको सारा जमिन गन्धक र नुन जलिरहेको आगो भएको छ, यहाँ बिउ छरिँदैन, न फल लाग्छ, न यहाँ कुनै घाँस उम्रन्छ। परमप्रभुले आफ्नो क्रोध र आफ्नो तातो रिसमा नष्ट गर्नुभएको सदोम र गोमरा, अदमा र सोबियम जस्तै। धन्यवाद। त्यस प्रकारले 5 सहरमा जस्तै जोसेफसले भनेका थिए 5 सहर आज पनि सर्लङ्ग देखिन्छ र तीमध्ये 4 सहरको नाम यहाँ पनि उल्लेख गरेका छ र यी 4 सहरहरू सदोम, गमोरा, अदमा र सोबोयम भनेको छ। अघि मैले नक्सामा देखाएँ यी 4 वटा सहरहरू। यी 4 वटा सहरहरू मृत्यु सागरको छेउछाउमा छन् र कतिले भन्छन् सदोम सहर मृत्यु सागरले डुबाएको छ, त्यसभित्र छ। तर त्यो थिएन, किनभने ती सहरहरू चाहिँ आज पनि भेटिएको छ। ती चाहिँ नि सहरहरू, मृत्यु सागर त धेरै पुरानो सागर हो, समुद्रभन्दा तल पर्दछ र त्यस सहर त्यस सागरबाट निश्चित रूपमा अलिकति सुरक्षित ठाउँमा सहर बसालिएको हुन्छ, एकदमै पानीकै छेउमा बसालिएको हुन्। र मृत्यु सागरको लेभल भन्ने हो भने बढ्दै गइरहेछ, बरु घट्दै गइरहेछ। र यसले गर्दाखेरि स्वाभाविक रूपमा मृत्यु सागरमै पर्ने गरी यी सहरहरू थिएनन्। र परमेश्वरले यहाँ पनि भन्नुभयो कि 4 सहरहरूको उल्लेख यहाँ गरेको छ कि आगो र गन्धकद्वारा ती चाहिँ नै नष्ट गरिनेछन् र त्यहाँनिर चाहिँ नै घाँस उम्रन्न, बिउ छरेर फल लाग्दैन। र हामी देख्दछौँ त्यो भूभागमा जहाँ यर्दन नदी सकिएपछि, यर्दन नदीको चाहिँ गाली समुद्रको भाग सकेपछि चाँडै नै जसरी मृत्यु सागर सुरु हुन्छ, त्यो भूभागमा त्यस्तो हरियाली केही छैन। र जोसेफसले भनेका थिए यी ती 5 सहरहरू आज पनि सर्लग्न देखिन्छ। त्यहाँ केही उम्रेको थिएन, बिउ छर्दा केही फल लाग्ने अवस्था थिएन। यो किसिमले परमेश्वरले जे भन्नुभएको थियो त्यही अनुरूप चाहिँ भएको हामी पाउँछौँ। यसो भएको हुनाले परमेश्वरले सारा संसारकै लागि त्यो भक्तिहीनतामा जिउनेहरूको लागि एउटा नमुना राख्नुभयो कि परमेश्वर सदोमीहरू विरुद्ध हुनुहुन्छ, परमेश्वर समलिङ्गीहरू विरुद्ध हुनुहुन्छ। यो एउटा बानी हो, एउटा अभ्यास हो। कसरी ती सहरका मानिसहरू त्यसरी त्यो किसिमले जन्मे, त्यो किसिम जन्मे होइन, त्यो एउटा बानी हो, उनीहरूको हेबिट हो, त्यो व्यवहार हो। त्यो एकले अर्कोलाई सार्दै लग्यो, एकले अर्कोलाई बिगार्दै लग्यो, बानी पर्यो। अब पुरुषले महिलालाई बिहे गर्ने होइन कि महिलाले महिलालाई, पुरुषले पुरुषलाई। र हामी देख्छौँ कि लुतको घरमा आएका ती 2 जना पुरुषहरूलाई उनीहरूले मागेका थिए कि पुरुषहरू हामीलाई दिनुहोस्, हामी यी व्यक्तिहरूसँग यौन व्यवहार गर्छौँ। तर लुतले भन्यो मेरा छोरीहरू छन्, कन्या छोरीहरू, म छोरीहरू दिन्छु बरु।
त नकरा ती व्यक्तिहरू चाहियो भने बलजफत गरेको अवस्था हामी देख्छौँ। यसले गर्दा के देखिन्छ भने आज धेरै मानिसहरूको वकालत छ, यो भनाइ छ, यो हाम्रो जन्मै यस्तो हो। त यहाँ ठुलो बहाना हामी देख्छौँ। यो जन्मभन्दा पनि यो बानी हो अथवा यो व्यवहार हो, यो लत हो, एकले अर्कोलाई चाहिँ बिगारेको अवस्था हो। र निश्चित रूपमा मानिसहरू यो प्रकारले चाहिँ नै ठुलो सङ्ख्यामा होइन त्यो किसिमको दुष्टताले गर्दा मानिसहरू त्यो किसिमको लतमा फसेको हामी देख्छौँ। यसर्थ हामी देख्छौँ परमेश्वरले यसलाई ठुलो अपराध रूपमा मान्नुहुन्छ। हामी पहिलो कोरिन्थी 6:9-10 पढ्नेछौँ। तिमीहरूलाई थाहा छैन, अधर्मीहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। ढोका नखाऊ, व्यभिचारीहरू, मूर्ति पूजकहरू, परिस्थितिगार्मीहरू, पुरुषगार्मीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धूर्तहरू परमेश्वरका राज्यका हकवाला हुने छैनन्। यसर्थ धन्यवाद। यसर्थ पुरुषगामी वा समलिङ्गीहरू परमेश्वर राज्यमा जान सक्दैन। आज उफ्रिन्छन् उनीहरू होइन। विभिन्न राष्ट्रका विभिन्न देशहरूमा जब कसैले सुनाउँछन् त्यहाँ विरोध गर्नेहरू यही समय देखा परिरहेको छ। उनीहरूले आफूलाई LGBT भन्छ, लेस्बियन, गे, बाइसेक्सुअल, त्यसपछि चाहिँ नि ट्रान्सजेन्डर, त्यसमा पनि थपेर क्यू थपेर क्वेसनै होइन म पुरुष कि महिला हो। यस्ता किसिमले मानिसहरूलाई सकेसम्म यस ग्रुपमा बढाउने उद्देश्य देखिन्छ LGBTQ होइन। र किन परमेश्वरले यो किसिमको व्यवहारलाई अपराध मान्नुहुन्छ? तपाईले यस अघि पनि अध्ययन गर्नुभएको छ किन पृथ्वीमा भाषाहरू ल्याइयो। छरपुष्ट भएर जानु भन्ने परमेश्वरको आज्ञाको विद्रोहको कारणले। तर किन जलप्रलय ल्याइयो? परमेश्वर विरुद्धको विद्रोहको कारणले। त सदोम र गमोरा विरुद्ध किन विनाश ल्याइयो? विवाहद्वारा फैलिँदै जानुपर्ने अथवा वृद्धि हुँदै जानुपर्ने जुन परमेश्वर आज्ञा हो त्यसको विद्रोहको कारणले। यसरी चारैतिर फैलिनु मात्र होइन, सङ्ख्यात्मक रूपमा पनि बढ्न पर्छ, त्यसको लागि विवाह आवश्यक पर्छ। र त्यसको विद्रोह स्वरूप के आयो त? समलिङ्गी विवाह कुरा हो। समलिङ्गी विवाह गर्दा बच्चा जन्मिँदैन। यसकारण यो सबै चाहिँ के त परमेश्वर विरुद्धका डरलाग्दो अपराधहरू थिए। यसरी परमेश्वर समलिङ्गी व्यवहार वा विवाहलाई मन पराउनुहुन्न। यो परमेश्वर इच्छा र योजना विपरीत हो। मानिसले विवाहद्वारा सन्तान वृद्धि गर्नुपर्छ, तर समलिङ्गी विवाहद्वारा शारीरिक अभिलाषा पुरा होला, तर त्यसबाट सन्तान उत्पन्न हुँदैन। यो यौनको दुरुपयोग हो र यो नीच कामना हो। हामी रोमी 1:24 पढ्नेछौँ। यसकारण परमेश्वरले पनि तिनीहरूका आफ्नै हृदयका कामुकताहरूद्वारा आफ्ना शरीरहरूलाई आपसमा अनादर गरून् भनेर अशुद्धताका निम्ति त्यागे। हस्, धन्यवाद। यसरी यहाँ भनेको छ त्यो हृदयको कामुकता हो, त्यो चाहिँ अशुद्धता हो। यस प्रकारले यो चाहिँ ज्यादै खराब कुरा हो। र 26 पदले निज कामना भनेको छ। यसैले यो समूहले आफूलाई LGBT भन्छ र उनीहरूले भन्छ यो स्वाभाविक छ, हामी जन्मजात यस्तै हो। तर यो उनीहरूको निज कामना हो। कोही चाहिँ त्यो प्रकारले जन्मेको हुन्छ है, नपुंसक खालको पनि जन्मेको हुन्छ। तर मानिस जे अवस्थामा जन्मेको हुन्छ त्यसमा खुसी हुन आवश्यक छ। र उसले परमेश्वरमा विश्वास गरेर मुक्ति पाउन सक्छ, खुसी यसमा विश्वास गरेर हैन। स्वर्गमा पनि नपुंसकहरूको लागि स्थान छ। तर पुरुषले पुरुषलाई विवाह गर्न यो परमेश्वरको विरुद्ध अपराध हो, दुष्टता हो। महिलाले महिलासँग विवाह गर्ने पाप हो, यो दुष्टता हो। वास्तव यो चाहिँ निज कामनाको प्रतिफल वा हृदयको कुकामनाको प्रतिफल भनेको छ। अब कसरी सदम गमोरा अनि यो 5 सहर जो जति पनि छन्, सहरका सहर कसरी चाहिँ समलिङ्गी व्यवहारमा गयो त? के सबै उनीहरू त्यसरी जन्मे कि त्यहाँको पानीको समस्या हो? त्यो होइन। र आज हामी देख्छौँ विभिन्न राष्ट्रहरूमा यो किसिमका अभ्यास बढ्दैछ।
यो सङ्गतले ल्याएको चाहिँ नराम्रो यो प्रतिफल हो। खराब सङ्गतले भला चालचलन बिगार्छ। यसैले हामी होसियार हुनुपर्छ, हाम्रो बच्चाहरूलाई जोगाउनुपर्छ। धेरै खाले खराब मानिसहरू छन् काठमाडौँमा पनि, एलजिबिटी समूह एकदमै बढिरहेछ। तर याद गर्नुहोस्, परमेश्वरले सदोम र गमोरालाई आज पनि प्रमाण स्वरूप राख्नु भएको छ कि यो उहाँको विरुद्धमा घोर अपराध हो र उहाँले दण्डित गर्नुहुन्छ। प्रत्येक सहरलाई आज उहाँले नष्ट गर्न सक्नुहुन्थ्यो। ठुला ठुला धनी राष्ट्रहरूका धनी सहरहरूमा यो एलजिबिटी समूह बढिरहेछ, नष्ट गर्न सक्नुहुन्थ्यो, तर उहाँ त्यो गर्नुहुन्न। किनभने एउटा नमुना राखिसक्नु भएको छ। सदोम एउटा नमुना हो र अब उसको मानिसले त्यसबाट सिक्ने हो, जुन बाइबलमा रेकर्ड भएको छ, उल्लेख भएको छ। अब बाइबलबाट सिक्ने हो कि यो ठुलो अपराध हो र परमेश्वरले यसको प्रमाण स्वरूप आज पनि ती सहरहरू राख्नु भएको छ। हुन्छ, परमेश्वर धन्यवाद होस् यस खण्डको लागि। परमेश्वरले हामीलाई यो सत्यता, यो विषयमा हेर्ने हामीलाई अवसर दिनु हो।